रुवाउने पनि छैन, हँसाउने पनि छैन, रुवाउने पनि छैन, हँसाउने पनि छैन, कुनै कुनै याद आउने पनि छैन, कुनै कुनै याद आउने पनि छैन। नमस्कार सम्पूर्णलाई, म अनिश दाहाल आज पनि हजुरहरूको माझ एकदमै अग्रज स्रष्टा सरको मैले मिठो गजल लिएर आएको छु र यो गजल पनि तपाईहरुले अन्तिमसम्म सुनेर गजल को प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहुनेछ आशा छ। र हाम्रो प्रदीप रोदन सर गोरखाको सर हुनुहुन्छ र उहाँ एकदमै अग्रज स्रष्टा साहित्यकार हो र उहाँको गजल कति पनि ढिला नगरिकन तपाईहरु माझ उठाउने अनुमति चाहन्छु। रुवाउने पनि छैन, हँसाउने पनि छैन, रुवाउने पनि छैन, हँसाउने पनि छैन, कुनै कुनै याद आउने पनि छैन, रुवाउने पनि छैन, हँसाउने पनि छैन। तिमीले देख्ने गरी रुनु परको कुरा हो, तिमीले देख्ने गरी रुनु परको कुरा हो, देख्ने गरी रुमाल सुकाउने पनि छैन, रुवाउने पनि छैन, हँसाउने पनि छैन, कुनै कुनै याद आउने पनि छैन। गुण मागेको भए दिन्थे, गुण मागेको भए दिन्थे, पखेटा माग्यौ हो, गुण मागेको भए दिन्थे, पखेटा माग्यौ, सम्बन्ध बुझ्दैनौ म बुझाउने पनि छैन, रुवाउने पनि छैन, हँसाउने पनि छैन, कुनै कुनै याद आउने पनि छैन। सजिलो छैन आत्मसमर्पण गर्न पनि, सजिलो छैन आत्मसमर्पण गर्न पनि, हात गुमाउनेले हात उठाउने पनि छैन, कुनै कुनै याद आउने पनि छैन। म नजिक भएको थाहा छैन उसलाई, म नजिक भएको थाहा छैन उसलाई, उसले ढाँटिएको थाहा पाउने पनि छैन, रुवाउने पनि छैन, हँसाउने पनि छैन, कुनै कुनै याद आउने पनि छैन। कसैको मायाले फुलेको होइन भिरफुल हो, कसैको मायाले फुलेको होइन भिरफुल, कसैको धोकाले ओइलाउने पनि छैन, रुवाउने पनि छैन, हँसाउने पनि छैन, कुनै कुनै याद आउने पनि छैन, कुनै कुनै याद आउने पनि छैन।